नमस्कार। अर्नीको टेलिभिजन र रेडियो अर्नीको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अर्नीको खबरमा स्वागत छ। म शिवशङ्कर चौधरी। सुरुमा मुख्य खबर। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसद्वारा दोस्रो दिन पनि संसद बैठक अवरुद्ध। गिरिजाप्रसाद र सुशील कोइरालाको नाममा रहेका अस्पताललाई संघीय सरकार मातहत ल्याउन माग। संसदीय सुनवाई विशेष समितिद्वारा 3 राजदूतको नाम सर्वसम्मत अनुमोदन। नेपालका लागि आवश्यक सहयोग जुटाउन पहल गर्ने राजदूतहरूको प्रतिबद्धता। सरकारद्वारा विशिष्ट श्रेणीका 56 सचिवको समायोजन। सहसचिवको समायोजनका लागि पत्र तयार। अनसनरत डाक्टर केसीद्वारा अस्पतालको सैयाबाट भिडियो सन्देश। चिकित्सा शिक्षा विधेयकलाई जनतामुखी र विद्यार्थीमुखी बनाएर पास गर्न सांसदहरूलाई अपिल। सिन्धुपाल्चोकको लार्चामा निर्माण भइरहेको सुक्खा बन्दरगाहको 90% काम सम्पन्न। आगामी वैशाखदेखि सञ्चालनमा ल्याउने तयारी। अफगान गुप्तचर केन्द्रमा तालिबान लडाकुद्वारा भीषण आक्रमण। कम्तीमा 65 मृत्यु, 70 भन्दा बढी घाइते। र युए विरुद्धको अन्तर्राष्ट्रिय क्रिकेट सिरिज खेल्ने नेपाली क्रिकेट टिमको विदाय। सिरिज जित्ने नेपाली टिमको लक्ष्य। अब खबर विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले संसद बैठक अवरुद्ध गरेको छ। आफ्ना नेताहरू गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाका नाममा रहेका अस्पताललाई संघीय सरकार मातहत ल्याउन माग गर्दै काङ्ग्रेस सांसदहरूले संसद अवरुद्ध पारेका हुन्। बैठक प्रारम्भ भएको सभामुखले घोषणा गर्न साथ काङ्ग्रेस सांसदहरू आआफ्नो ठाउँबाट उठेका थिए। प्रमुख विपक्षी नेपाली काङ्ग्रेसले सरकारमाथि 2/3 दम्ब देखाएको आरोप लगाएको छ। संसद बैठक सुरु हुन साथ काङ्ग्रेस सांसद उठेपछि सभामुख कृष्णबहादुर महराले काङ्ग्रेस सांसद प्रकाशमान सिंहलाई समय दिएको थियो। सिंहले दुवै अस्पताललाई संघीय सरकार मातहतमा ल्याउने निर्णय नभएसम्म सांसद चल्न नदिने बताउनुभयो। जनतालाई सार्वभौम सत्ता सम्पन्न अधिकार दिलाउनमा त्यत्रो कुर्बानी गरेको चाहिँ नेताको नाममा रहेको आजको चाहिँ यो चाहिँ 2/3 बहुमतको दम्बमा यो चाहिँ काङ्ग्रेसको नेता भएकै कारणले गर्दाखेरि यो चाहिँ जुन उहाँहरूको यो फेरि एउटा कुरा हामी सबैले चाहिँ बुझ्नुपर्ने के हो भन्दाखेरि यो गिरिजाप्रसाद कोइरालाज्यूको नाममा रहेको जुन यो श्वास प्रश्वास जुन यो चाहिँ केन्द्र छ तनहुँमा यो चाहिँ सहमतिको आधारमा बनेको सरकारको टाइममा त्यसलाई चाहिँ स्वीकृति दिएको कुरालाई पनि त बिर्सिनु भएन नि। नाममा रहेको चाहिँ श्वास प्रश्वास जुन केन्द्र जुन तनहुँमा थियो यो चाहिँ के त्यस्तो चाहिँ परिस्थिति उत्पन्न भयो कि सहमतिको सरकारको नेतृत्वमा बनेको यो गिरिजाप्रसाद कोइरालाको नाममा खोलेको हस्पिटलमा आज चाहिँ के त्यस्तो चाहिँ असहमति भयो र चाहिँ के त्यस्तो चाहिँ वातावरण चाहिँ पैदा भयो कि उहाँहरूले चाहिँ यो चाहिँ 2/3 दम्बबाट यो चाहिँ सहमतिबाट चाहिँ बनेको हस्पिटललाई चाहिँ आज यसरी चाहिँ यसमा नेग्लेक्ट गरेर चाहिँ राख्नु यो चाहिँ बिल्कुलै ठिक भएन। त्यस लगतै सांसदहरूले रोस्टम घेरेका थिए। उनीहरूलाई मर्यादा पालकहरूले रोक्न खोज्दा उनीहरू बीच घम्सा घम्सी भएको थियो। मान्य सदस्यहरू, म संसदको बाँकी कार्यवाही अगाडि बढाउँछु। मान्य सदस्यले आफ्नो ठाउँ जानुहोस्। त्यसपछि सभामुखले 15 लागि बैठक स्थगित गर्नुभएको थियो। दोस्रो बैठकमा सभामुख कृष्णबहादुर महराले काङ्ग्रेस सांसदहरूले बेल घेराउ गरेकै समयमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई चिकित्सा शिक्षा विधेयक पेश गर्न अनुमति दिएको थियो। बेलमा पुगेका शिक्षा मन्त्री पोखरेललाई रोक्न खोज्दा काङ्ग्रेस र नेकपाका सांसदहरू बीच
धकलाधकेल भएको हो। मन्त्री पोखरेलले नेकपाका सांसद देव गुरुङ र खगराज अधिकारीसँगै रोस्टमतर्फ अघि बढेपछि काङ्ग्रेस सांसदहरू आक्रोशित भएका थिए। 15 मिनटका लागि स्थगित गरिएको दोस्रो बैठकपछि शुक्रबारसम्मका लागि बैठक सूचना टास गरेर स्थगित गरिएको छ। काङ्ग्रेसले सोमबार पनि यही विषयलाई लिएर दुवै सदन अवरुद्ध गरेको थियो। संसदीय सुनवाई विशेष समितिले 3 राजदूतलाई सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। संयुक्त राष्ट्रिय सङ्घको स्थायी नियोगका लागि सिफारिस मणिप्रसाद भट्टराई, क्यानाडाका लागि सिफारिस भिर्गु ढुङ्गाना र कुवेतका लागि सिफारिस दुर्गा प्रसाद भण्डारीलाई सुनवाई समितिले अनुमोदन गरेको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। समितिले राजदूतमा सिफारिस गरेका उनीहरू विरुद्ध उजुरी गर्न पुस 28 गतेसम्मको समय दिएको थियो, तर तीनैजना विरुद्ध कुनै उजुरी परेको थिएन। समितिका बैठकमा प्रस्तावित राजदूतहरूले आफ्नो योग्यता, क्षमता र भावी कार्ययोजनाबारे जानकारी गराउनु भएको थियो। क्यानाडाका लागि प्रस्तावित राजदूत भिर्गु ढुङ्गानाले जलवायु परिवर्तनको असर नेपालमा पर्न नदिन क्यानाडा सरकारसँग आवश्यक बजेटको व्यवस्था गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। संयुक्त राष्ट्र सङ्घको स्थायी प्रतिनिधि तथा स्विट्जरल्यान्डका लागि प्रस्तावित राजदूत भट्टराईले संयुक्त राष्ट्रसँग आबद्ध सङ्घ संस्थाहरूसँग आवश्यक छलफल गरी नेपालको लागि आवश्यक सहयोग जुटाउन पहल गर्ने प्रतिबद्धता जनाउनु भयो। उनले अप्रवासी नेपाली श्रमिकहरूको हितमा आफू लागि पर्ने योजना पनि समितिलाई जानकारी गराउनु भयो। कुवेतका लागि प्रस्तावित राजदूत भण्डारीले राष्ट्रको हितलाई केन्द्रमा राखेर कुवेतसँग सम्बन्धलाई अझै प्रगाढ बनाउन आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। समितिको गत माघ 3 बसेको बैठकले फ्रान्सका लागि प्रस्तावित राजदूत दीपक अधिकारी र थाइल्यान्डका लागि प्रस्तावित राजदूत गणेश प्रसाद ढकालको नाम पनि सर्वसम्मतिले अनुमोदन गरेको थियो। सरकारले विशिष्ट श्रेणीका 56 सचिवको समायोजन गरेको छ। कर्मचारी समायोजन अध्यादेश अनुसार विशिष्ट श्रेणीका 56 सचिवको सङ्घमा समायोजन गरिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव अनिता निरौलाले जानकारी दिनुभयो। उहाँका अनुसार ज्येष्ठताका आधारमा ती सचिवलाई मुख्य सचिव लोकदर्शन रेग्मीले समायोजनको पत्र दिनुभएको हो। केही दिन अघि मात्र मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई समायोजन रोजेका सचिवको पत्र स्वीकृतका लागि पठाइएको थियो। मन्त्रालयले पठाइएको आधारमा मन्त्री परिषदले ती सचिवको समायोजन पत्र स्वीकृत गरी समायोजन गरेको हो। यसै गरी मन्त्रालयले तीनै तहमा सहसचिवको समायोजनमा र समायोजनका लागि पत्र तयार पारेको छ। उहाँका अनुसार समायोजन रोजेका करिब 600 सहसचिवको समायोजन स्वीकृत गर्न मन्त्री परिषद कार्यालयमा पत्र पठाउन लागि छ। मन्त्री परिषदले स्वीकृत गरेपछि ती सहसचिवलाई मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले समायोजनको पत्र दिनुहुनेछ। कर्मचारीले यही पुस 11 माघ 2 तिनै तहमा समायोजन रोज्न अनलाइन फारम भरेका थिए। हमरण अनसनरत डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा विधेयकलाई जनतामुखी र विद्यार्थीमुखी बनाएर पास गर्न सांसदहरूलाई अपिल गर्नुभएको छ। शिक्षण अस्पतालको सयबाट भिडियो सन्देश जारी गर्दै डाक्टर केसीले विधेयकमा भएका माफियामुखी बुदाहरू हटाउन आग्रह गर्नुभएको हो। उहाँले आफूसँग सरकारले गरेको सहमति अनुसार जनतामुखी र विद्यार्थीमुखी बुदाहरू थपेर ऐन पारित गर्न सांसदहरूलाई अपिल गर्नुभयो। मेरो जानकारीमा आएअनुसार आज चिकित्सा शिक्षा चाहिँ विधेयक संसदमा चाहिँ प्रस्तुत हुँदैछ र त्यसमा चाहिँ जनतामुखी र विद्यार्थीमुखी बुदाहरू चाहिँ हटाएर मफियामुखी चाहिँ के अरे बुदाहरू राखेर चाहिँ जुन समितिबाट पनि पारित गरेको छ। हामीसँग सम्झौता भएअनुसार जनतामुखी र विद्यार्थीमुखी बुदाहरू फेरि थपेर मान्यज्यूहरूले
चाहिँ जनतामुखी र विद्यार्थीमुखी ऐन ल्याउनलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने मैले चाहिँ आशा राखेको छु र म अनुरोध पनि गर्न चाहन्छु। यसैबीच डाक्टर गोविन्द केसीलाई गणेश मान सिंह भवनमा सारिएको छ। गत आइतबार आइसियुबाट उहाँलाई वार्डमा सारिएको थियो। आइसियु जरुरी भएका सर्वसाधारण बिरामी मर्कामा पर्ने भन्दै वार्डमा सार्न डाक्टर केसीले आग्रह गरेपछि उहाँलाई आइसियुबाट सारिएको थियो। केसीको स्वास्थ्य अवस्था गम्भीर भएका कारण संक्रमण हुन सक्ने भन्दै वार्डबाट गणेश मान भवनमा सारिएको हो। संघीय संसद भवन नयाँ बानेश्वरमा धरना दिँदै आएका मानव अधिकार तथा शान्ति समाजका 21 अभियानकर्मी पक्राउ परेका छन्। प्रहरीले समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति उत्तम पुडासैनी, सल्लाहकार होमकान्त चौलागाई लगायत 21 अभियानकर्मीलाई पक्राउ गरेको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारीलाई मन्त्री पदबाट बर्खास्त गर्नुपर्ने, वाइड बडी जहाज खरिदमा भ्रष्टाचार भएको भन्दै त्यसमा संलग्न मुख्य दोषीलाई कार्यवाही गर्नुपर्ने र सत्याग्रही डाक्टर गोविन्द केसीसँग सरकारले गरेको सहमति कार्यान्वयन गर्नुपर्ने माग सहित मानव अधिकार तथा शान्ति समाजले संघीय संसद भवन अगाडि धरनासहित प्रदर्शन गरेको थियो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भाइरल ज्वरोको कारण अस्वस्थ हुनुभएको छ। चिकित्सकको सल्लाह बमोजिम उहाँ निवासमा आराम गरिरहनु भएको छ। उहाँको सचिवालयका अनुसार चिकित्सकले केही दिन धपेडी नगर्न र आराम गर्न सल्लाह दिएका छन्। चिकित्सकले उहाँलाई केही दिन भेटघाट नगर्न तथा सार्वजनिक कार्यक्रममा सहभागी नहुन समेत आग्रह गरेको बताइएको छ। प्रचण्ड पत्नी सीता दाहाल पनि अस्वस्थ भई केही दिनदेखि अस्पतालमा हुनुहुन्छ। यता खानेपानी मन्त्री तथा प्रचण्डकी बुहारी बिना मगर अस्वस्थ भएपछि अस्पताल भर्ना हुनुभएको छ। भाइरल ज्वरोको कारण स्वास्थ्यमा समस्या आएपछि उहाँ सोमबार साँझदेखि ललितपुर स्थित सुमेरु अस्पतालमा भर्ना हुनुभएको उहाँका स्वकीय सचिव विजय देव भट्टराईले जानकारी दिनुभयो। मन्त्री मगरको चिकित्सकको विशेष निगरानीमा उपचार भइरहेको अस्पतालले जनाएको छ। उहाँको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिले वर्तमान सरकारका लागि काम गर्ने उचित समय भएको बताउनु भएको छ। प्रेस युनियन पाल्पा शाखाद्वारा मङ्गलबार तानसेनमा आयोजित पत्रकार सम्मेलनमा नेता पौडेलले वर्तमान सरकार अघिल्ला सरकारले सम्पन्न गरेका आयोजनाको उद्घाटनमा व्यस्त रहेको आरोप लगाउनुभयो। उहाँले सरकारलाई काम गर्न उचित समय भए पनि बहुमतको दम्भका कारण काम हुन नसकेको बताउनुभयो। वर्तमान सरकारले विकास, सुशासन र शान्ति सुरक्षा महसुस हुने गरी काम गर्न नसकेको उहाँको आरोप थियो। उहाँले संवैधानिक आयोगका पदाधिकारी नियुक्ति गर्दा संवैधानिक परिषदबाट हुने कानुनी व्यवस्था रहे पनि विपक्षी दलले र विपक्षी दलको नेताको अनुपस्थितिमा भएको प्रति आक्रोश व्यक्त गर्नुभयो। हर्मीको खबरमा पालो भएको छ विश्रामको विश्राम अघि मुख्य खबर। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसद्वारा दोस्रो दिन पनि संसद बैठक अवरुद्ध। गिरिजा प्रसाद र सुशील कोइरालाको नाममा रहेका अस्पताललाई संघीय सरकार मातहत ल्याउन माग। संसदीय सुनवाई विशेष समितिद्वारा 3 राजदूतको नाम सर्वसम्मत अनुमोदन। नेपालका लागि आवश्यक सहयोग जुटाउन पहल गर्ने राजदूतहरूको प्रतिबद्धता। सरकारद्वारा विशिष्ट श्रेणीका 56 सचिवको समायोजन। सहसचिवको समायोजनका लागि पत्र तयार। अनसनरत डाक्टर केसीद्वारा अस्पतालको सैयाबाट भिडियो सन्देश। चिकित्सा शिक्षा विधेयकलाई जनतामुखी र विद्यार्थीमुखी बनाएर पास गर्न सांसदहरूलाई अपिल। सिन्धुपाल्चोकको
लार्जामा निर्माण भइरहेको सुखा बन्दरगाहको 90% काम सम्पन्न, आगामी वैशाखदेखि सञ्चालनमा ल्याउने तयारी। अफगान गुप्तचर केन्द्रमा तालिबान लडाकुद्वारा भीषण आक्रमण, कम्तीमा 65 जनाको मृत्यु, 70 भन्दा बढी घाइते। र युएई विरुद्धको अन्तर्राष्ट्रिय क्रिकेट सिरिज खेल्ने नेपाली क्रिकेट टोलीको विदाय, सिरिज जित्ने नेपाली टोलीको लक्ष्य। विश्रामपछि स्वागत छ अब बाँकी खबर। डढेलधुराका फरक फरक स्थानमा चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। मृत्यु हुनेमा गन्याधुरा गाउँपालिका वडा नम्बर 5 गनेडा गाउँकी 12 वर्षीय रोशनी देउबा र आलिताल गाउँपालिकाकी 30 वर्षीय हर्कबहादुर थापा रहेका छन्। देउबाको उपचारका क्रममा डढेलधुरा स्थित उपक्षेत्रीय अस्पतालमा मृत्यु भएको थियो। भुवनेश्वरी माविमा पढिरहेको बेला आकाश 81 चट्याङ लागेर रोशनी गम्भीर घाइते भएकी थिइन्। यसैबीच आलिताल गाउँपालिकामा चट्याङ लागेर 4 जना घाइते भएका छन्। 4 जनालाई उपचारका लागि धनगढी स्थित सेती अञ्चल अस्पताल लगिएको प्रहरीले जनाएको छ। सोमबार रातिदेखि परेको भारी हिमपातले हुम्लाको जनजीवन प्रभावित भएको छ। हुम्लामा सोमबार रातिदेखि हिमपात हुनुको साथै हुरी चलिरहेको छ। हिमपातले सदरमुकाम सिमकोट आवत जावत गर्न समस्या भएको छ। अचानक सोमबार रातिदेखि हिमपात हुन थालेपछि स्थानीयवासीलाई घर बाहिर निस्किन समेत समस्या भएको छ। सिमकोटमा झन्डै 1 फिट हिउँ जमेको छ भने सिमकोटभन्दा उत्तरी क्षेत्रका गाउँमा 2 फिट हिउँ जमेको बताइएको छ। हिमपातले जिल्ला सदरमुकाम सिमकोटदेखि उत्तरी क्षेत्रमा सबै गाउँको तापक्रम माइनसमा पुग्नुको साथै आवत जावत समेत बन्द भएको छ। हिमपातले जिल्लाको उत्तरी क्षेत्रका लिमी मुचु खगा गाउँ स्याडा हेप्का र बरगाउँ सिमकोट लगायतका गाउँमा आवत जावत बन्द भएको छ। उता बाजुरामा पनि हिमपात भएको छ। पुसको पहिलो सत्तादेखि माघ दोस्रो सत्तासम्म जिल्लामा 3 पटक हिमपात भएको हो। हिमपातले जिल्लाको जनजीवन कष्टकर बनेको छ। मध्यरात एकाएक मौसम बदली भएर हिमपात भएको हो। नेपाल प्रहरीका प्रवक्ता उत्तम राज सुवेदीले बलात्कारपछि हत्या गरेकी निर्मला पन्तको हत्यारा प्रहरीले इमान्दारीपूर्वक उच्च प्राथमिकताका साथ अनुसन्धान गरिरहेको बताउनु भएको छ। रिपोर्टर्स क्लबको साक्षात्कारमा प्रवक्ता सुवेदीले पन्तको हत्याको अनुसन्धानमा प्रहरीलाई कुनै दबाब नआएकोले चाँडै दोषी पत्ता लगाउने विश्वास व्यक्त गर्नुभयो। यसमा प्रहरीले इमान्दारितापूर्वक मेहनतपूर्वक अहोरात्र एक गरेर नेपाल प्रहरीकै प्रतिष्ठाको विषय हामीलाई दुःख लाग्ने एउटा पार्ट छ। दुःख त जुनसुकै घटनामा दुःख लाग्छ, यसमा पनि धन दुःख नराख्ने कुरै भएन, तर त्यसमा पनि एउटा नेपाल प्रहरीको प्रतिष्ठाको विषय बनेको हुनाले यसलाई उच्च प्राथमिकता दिएर हामीले अनुसन्धान गरिरहेको अवस्था छ। मैले यहाँहरूसँग यति नै निवेदन गरेँ। उहाँले समाजमा पेसेवर अपराधी गुन्डा गर्दी प्राकृतिक स्रोत साधन दोहन गर्ने समूह घटे पनि सामाजिक विकृतिमा घटना बढेको बताउनुभयो। प्रवक्ता सुवेदीले रामबहादुर बमजनको आश्रमबाट 5 जना बेपत्ता भएको घटनाबारे प्रहरीले उच्च प्राथमिकताका साथ अनुसन्धान गरिरहेको बताउनुभयो। जस्तो मकनपुर, सर्लाही, नुवाकोट, बारामा निवेदनहरू परेको छ। 5 जना मान्छे चाहिँ बेपत्ता भएको भन्ने सम्बन्धमा केसहरू पुरानो भएकोले यसमा हाम्रो मिडियाबाट पनि सहयोग भएको छ। सेतो पार्टीमा सुरुमा केही कुराहरू आएको थियो, त्यसलाई पनि हामीले आधार बनायौँ। कतिपय कुरा के हुँदो रहेछ भने प्रहरीले सबै कुरा जानेको छ भन्ने कुरा हुँदो रहेछ, सूचना त चाहिँदो रहेछ। उहाँहरूले यसलाई चाहिँ गम्भीरतापूर्वक लिएर
मिडियामा चाहिँ त्यस्तो अलिकति अनुसन्धानलाई प्रभाव पार्ने कुरो केही पनि आएको छैन। यो अरू केसमा हुन नआउँदाखेरि राम्रो हुन्छ, कुनै कुनै केसमा कहिलेकाहीँ हामीलाई अनुसन्धानमा प्रभाव पर्ने हुन्छ। तर हामी के भन्छौँ भने तथ्य पुष्टि गरेर यसभित्र रहेका अन्तरङ्ग सबै केलाउने कामहरू, विभिन्न शङ्काका घेरामा भएका ठाउँहरूको परीक्षण, यो त शङ्काको यो त अनुसन्धान कस्तो भयो भने अरू अनुसन्धान गर्दै जाँदा अनुसन्धानको घेरा साँगुरो हुँदै जान्छ। यो चाहिँ अनुसन्धान गर्दै जाँदा अनुसन्धानको घेरा अझ केही समय चाहिँ विस्तृत भएर जाने अवस्था देखिएको छ। त्यसैले पुरानो केस पनि भएको, यसमा धेरैतिरको केस, धेरैजनाको इस्यु, फरक अलिक पुरानो केस पनि भएकोले यसलाई केही समय लाग्छ, तर तथ्य सार्वजनिक हुन्छ। उहाँले समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई सफल बनाउन 747 स्थानीय तहमा समझदारी भइसकेको र 10,000 विभिन्न समिति निर्माण भइसकेको बताउनुभयो। सुरुङ बनाइरहेको निर्माण व्यवसायसँग ठेक्का सम्झौता रद्द गर्ने तयारी गरिरहेको मेलम्ची खानेपानी विकास समितिले तर्ता एसियाली विकास बैङ्कसँग छलफल गरेको छ। दाताले बाँकी कामका लागि अर्को बोलपत्र आह्वान गर्दा आयोजनाको काममा ढिलाइ हुने भएकाले सहायक निर्माण व्यवसाय कम्पनीलाई छोटो कामको जिम्मेवारी दिन सुझाएको समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले जानकारी दिनुभयो। सिन्धुपाल चौकको अम्बा थानबाट काठमाडौँको सुन्दरी जलसम्मको 27.5 किलोमिटर सुरुङ मार्गमध्ये 410 मिटरको अन्तिम फिनिसिङ हुन बाँकी छ। यसै गरी 885 मिटर ढलान गर्नुपर्नेछ। सुन्दरी जलबाट सिन्धुको बीच र सिन्धुबाट ग्याल्थुम बीचको भेन्टिलेसन ड्रिल गर्न बाँकी रहेको प्रवक्ता पन्तले बताउनुभयो। यसै गरी सुन्दरी जल स्थित सुरुङको आउटलेटबाट प्रशोधन केन्द्रसम्म पानी ल्याउन ठुलो जिआई पाइप राख्न बाँकी रहेको समितिले जनाएको छ। बाँकी कामका लागि कसरी अघि बढ्ने भने विषयमा सरोकार भएका निकायसँग थप छलफल गर्ने समितिको तयारी छ। आइतबार इटालियन निर्माण व्यवसाय सिएमसीलाई ठेक्का तोड्ने विषयमा लेखेको पत्रका लागि 14 दिन कुर्नुपर्ने हुन्छ। माघ 19 गते पछि अर्को प्रक्रियाबाट कामलाई निरन्तरता दिने समितिले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले कम्युनिस्ट र काङ्ग्रेसको वैकल्पिक शक्तिका रूपमा राप्रपालाई स्थापित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कम्युनिस्टको विचार वा र काङ्ग्रेस कम्युनिस्टको विकल्प बन्न नसक्ने जिकिर गर्दै उहाँले गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता कम्युनिस्टको एजेन्डा भएकाले त्यो काङ्ग्रेसले बोक्दा काङ्ग्रेस कम्युनिस्टको भाइ पार्टी मात्र बन्ने बताउनुभयो। हिन्दुत्व जनजागरण अभियान अन्तर्गत हेटौडामा आयोजित घर दैलो कार्यक्रममा अध्यक्ष थापाले धर्म, संस्कृति र पहिचानको रक्षाका लागि एकपटक सबै उठ्नुपर्ने समय आएको बताउनुभयो। मुलुकमा भ्रष्टाचार मौलाइएको छ भन्दै उहाँले वाइट बडी विमान काण्ड, सुन काण्ड र विदेशमा राखिएको कालो धन छानबिनको विषयमा सरकार उदासीन हुनु दुर्भाग्यपूर्ण भएको बताउनुभयो। अब पालो आर्थिक खबरको। सिन्धुपाल चोक भोटे कोशी गाउँपालिका अन्तर्गत तातोपानीको 10 किलो स्थित लार्चामा निर्माण भइरहेको सुखा बन्दरगाहको काम 90% सम्पन्न भएको छ। चीन सरकारको आर्थिक सहयोगमा चिनिया रेलवे कन्स्ट्रक्सन कम्पनी सिआरसिसी 14 ब्युरोद्वारा निर्माण भइरहेको बन्दरगाह आगामी 2076 वैशाख तेस्रो साता नेपाललाई हस्तान्तरण गरिने कार्यक्रम रहेको इन्टर मोडेल यातायात विकास समितिका निर्देशक लक्ष्मण बहादुर बस्नेतले जानकारी दिनुभयो। सुखा बन्दरगाहको सम्पूर्ण भवन निर्माण कार्य, जमिन ढलान र रङ रोगन लगायतका काम सम्पन्न भइसकेको छ। भोटे कोशी नदीमा निर्माण गरिने 112 मिटर लामो पक्की पुलको दायाँ बायाँको पिल्लर तयार भई पुलमाथि फलाम राख्ने काम अन्तिम चरणमा पुगेकाले अबको 38 दिनभित्र सकिने लक्ष्य रहेको छ। मितेरी पुल स्थित
लिपिङमा रहेको साबिक भन्सार कार्यालयभन्दा 6 किलोमिटर यता रहेको बन्दरगाहमा सुविधायुक्त अत्याधुनिक हुनेछ। 500 रोपनी क्षेत्रफल ओकेटेको बन्दरगाहमा 158 वटा ठुलो कन्टेनर राख्ने जाँच पास गर्न सकिनेछ। त्यस्तै 60 देखि 100 मेट्रिक टन सामग्री एकै पटक तौलिने यन्त्र बन्दरगाहमा राखिनेछ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनसँग भारतीय ऊर्जा मन्त्रालयका सचिव अजय भल्लाले भेट गर्नुभएको छ। बुधबारदेखि पोखरामा हुने दुवै देशका ऊर्जा तथा जलस्रोत सचिव स्तरीय 6ठौँ बैठकमा सहभागी हुने नेपाल आउनुभएका सचिव भल्लाले ऊर्जा मन्त्री पुनसँग भेटवार्ता गर्नुभएको हो। भेटमा मन्त्री पुनले नेपाल भारत सम्बन्ध ऐतिहासिक रहेको भन्दै आगामी दिनमा पनि दुई देशको सम्बन्ध अझै मजबुत हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपाल भारतसँग ऊर्जा क्षेत्रमा सहकार्य गर्न थप इच्छुक रहेको बताउनुभयो। मन्त्री पुनले सरकारले बुढी गण्डकी र दुधकोशी जस्ता ठुला जलाशययुक्त आयोजना बनाउन लागेको भन्दै त्यसले भारतको बाढी नियन्त्रण सिँचाइ र खानेपानीका लागि सहयोग पुग्ने बताउनुभयो। भेटमा सचिव भल्लाले अरुण तेस्रो परियोजनामा भइरहेको प्रगतिबारे जानकारी गराउनुको साथै सचिव स्तरीय बैठकका एजेन्डाबारे समेत अवगत गराउनु भएको थियो। सचिव भल्लाले सचिव स्तरीय बैठकमा अन्तर्देशीय प्रसारण लाइन 132 केभीको कटैया कुसहा र रक्सोल परवानीपुर दोस्रो सर्किट निर्माण र भारतीय लगानीमा निर्माधीन जलविद्युत आयोजनाहरूको बारेमा छलफल हुने बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय खबरको। अफगानिस्तान गुप्तचर केन्द्रमा गरिएको तालिबानी आक्रमणबाट कम्तीमा 65 जनाको मृत्यु भएको छ। गुप्तचर निकायको तालिम केन्द्रमा सुरुमा विस्फोट पदार्थले भरिएको एक सवारी साधन विस्फोट गराइएको थियो। त्यस लगतै कारमा आएका बन्दुकधारीले अन्धाधुन्ध गोली चलाएको सुरक्षा स्रोतले जनाएको छ। बारदाक प्रान्तका प्रान्तीय परिषदका उपप्रमुख मोहम्मद सरदार बखयारीले अहिलेसम्म 65 जनाको शव निकालिएको जानकारी दिए। एकजना उच्च सुरक्षा अधिकारीले आक्रमणबाट 70 जनाभन्दा बढी मारिएको हुन सक्ने बताए। राष्ट्रिय सुरक्षा विभाग एनडिएसको तालिम केन्द्रमा आक्रमण भएकाले मृतकको वास्तविक सङ्ख्या बाहिर आएको छैन। राजधानी काबुलबाट करिब 50 किलोमिटर दक्षिणको मैदान सहरमा उक्त तालिम केन्द्र रहेको छ। युएई विरुद्धको अन्तर्राष्ट्रिय क्रिकेट सिरिज खेल्ने नेपाली क्रिकेट टिमको विदाय गरिएको छ। काठमाडौँमा एक कार्यक्रम गरी नेपाली क्रिकेट टिमलाई विदाय गरिएको हो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले खेलाडीहरूलाई विदाय गर्नुभयो। विदायपछि नेपाली क्रिकेट टिमका कप्तान पारस खड्काले नतिजा अनुसार वरियता कायम हुने हुँदा अबको खेल सबै महत्त्वपूर्ण रहेको बताए। युएईसँग 3 खेलको एक दिवसीय सिरिज खेल्ने नेपालले 3 खेलकै T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज पनि खेल्नेछ। नेपालले पहिलो एक दिवसीय खेल जनवरी 25 तारिकमा खेल्नेछ। त्यस्तै 26 तारिकमा दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्ने नेपालले सिरिजको अन्तिम खेल जनवरी 28 तारिकमा खेल्नेछ। एक दिवसीय सिरिज खेलिसकेपछि नेपालले T20 अन्तर्राष्ट्रिय सिरिज खेल्नेछ। नेपालले आफ्नो पहिलो T20 खेल जनवरी 31मा खेल्नेछ। सङ्कटा क्लबलाई 2-0 गोलले पराजित गर्दै 3 स्टार क्लब बाराको सिमरामा जारी 10औं सिमरा गोल्ड कपको अन्तिम क्वार्टर फाइनल खेलमा विजय भएको छ। 3 स्टार क्लब सङ्कटालाई 2-0 गोल अन्तरले पराजित गर्दै अन्तिम चारमा आफ्नो स्थान सुरक्षित गरेको हो। 3 स्टारको जितमा विदेशी खेलाडी फोपना फोडे र सुजन
सुसन श्रेष्ठले सम्मान एक एक गोलको योगदान गर्दै आफ्नो टिमलाई अन्तिम चारमा पुर्याउन सफल भएका थिए। खेलको 13 मिनटमा 3-स्टारको तर्फबाट फोडेले पहिलो गोल गरेर खाता खोलेपछि केही आक्रामक बनेको खेलमा सङ्कटा विरुद्ध सुसनले खेलको 50 मिनटमा थप एक गोल गर्दै आफ्नो टिमलाई 2-0 अवस्थामा पुर्याए। यसै बिचमा सङ्कटाले पाएको धेरै अवसरहरूको सदुपयोग गर्न नसक्दा हार बेहोर्नु परेको थियो। बुधबारको खेल आयोजक नव जनजागृति युवा क्लब र त्रिभुवन आर्मी क्लब बीच पहिलो सेमिफाइनल खेल हुनेछ। नेपालको राष्ट्रिय महिला फुटबल टिमले आगामी फेब्रुअरी 2 सत्ता भारतमा 4 राष्ट्रिय सम्मिलित फुटबल प्रतियोगिता खेल्ने भएको छ। नेपालमै हुने साफ महिला च्याम्पियनसिपको तयारीको रूपमा नेपालले यो प्रतियोगिता खेल्न लागेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। प्रतियोगिता फेब्रुअरी 7-17 भारतको भुवनेश्वरमा हुनेछ, जहाँ भारत र नेपालसँग श्रीलङ्का र म्यानमारले प्रतिस्पर्धा गर्ने एन्फाले जनाएको छ। पहिलो पटक नेपालले साफ महिला च्याम्पियनसिप आयोजना गर्दै र च्याम्पियनसिप मार्च 12 विराटनगरमा हुनेछ, जसमा नेपाल, बङ्गलादेश, पाकिस्तान र भुटान समूह एमा छन् भने साबिक विजेता भारत, श्रीलङ्का र मालदिव समूह बीमा छन्। हामी अहिलेको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसद्वारा 2 दिन पनि संसद बैठक अवरुद्ध। गिरिजा प्रसाद र सुशील कोइरालाको नाममा रहेका अस्पताललाई संघीय सरकार मातहत ल्याउन माग। संसदीय सुनवाई विशेष समितिद्वारा 3 राजदूतको नाम सर्वसम्मत अनुमोदन। नेपालका लागि आवश्यक सहयोग जुटाउन पहल गर्ने राजदूतहरूको प्रतिबद्धता। सरकारद्वारा विशिष्ट श्रेणीका 56 सचिवको समायोजन, सहसचिवको समायोजनका लागि पत्र तयार। अनशनरत डाक्टर केसीद्वारा अस्पतालको सयबाट भिडियो सन्देश। चिकित्सा शिक्षा विधेयकलाई जनतामुखी र विद्यार्थीमुखी बनाएर पास गर्न सांसदहरूलाई अपिल। सिन्धुपाल्चोकको लार्चामा निर्माण भइरहेको सुखा बन्दरगाहको 90% काम सम्पन्न। आगामी वैशाखदेखि सञ्चालनमा ल्याउन तयारी। अफगान गुप्तचर केन्द्रमा तालिबान लडाकुद्वारा भीषण आक्रमण। कम्तीमा 65 मृत्यु, 70 बढी घाइते। र युई विरुद्धको अन्तर्राष्ट्रिय क्रिकेट सिरिज खेल्ने नेपाली क्रिकेट टिमको विदाई। सिरिज जित्ने नेपाली टिमको लक्ष्य। हर्नेको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।